अन्तर मनका भावहरूको बन्न खोज्दै मलम समावेशी आवाज हो यो सङ्घर्षमा कलम भन्ने उत्कोषका साथ नेपाली वाङ्मयको श्रीवृद्धिमा निरन्तर क्रियाशील रहँदै सृजनशील स्रष्टाहरूलाई मञ्च प्रदान गर्दै र अग्रजहरूलाई सम्मान गर्दै अगाडि बढ्ने क्रममा यो स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सर्जामको नयाँ श्रृङ्खलामा म असफल गौतम पुनः उपस्थित भइसकेको छु। प्रिय दर्शकबिन, यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको यो स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सर्जामको यो नयाँ श्रृङ्खला। यो नयाँ वर्षको शुभारम्भसँगै हामीले नयाँ वर्षलाई केन्द्रित गरेर विभिन्न स्रष्टा साधकहरूका सिर्जना मागेका थियौँ र ती हामीलाई प्राप्त उल्लेख्य स्रष्टा साधकका सिर्जना मध्येबाट हामीले छनौट गरेका केही कविता, मुक्तक र गजलहरू लिएर यो नयाँ वर्ष नयाँ उत्सव सिर्जनाकाईलाई लिएर म आजको श्रृङ्खलामा प्रस्तुत भएको छु। अब कति पनि ढिलो नगरिकन हामीलाई माया, ममता, सद्भाव र शुभेच्छा राखेर पठाउने स्रष्टाका सिर्जनाहरूलाई नै जोड्नेछु। र तपाईँले पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भनेदेखि कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेको छ, सुझाव सल्लाह दिन नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटन थिच्न पनि नबिर्सनुहोला, जसबाट तपाईँलाई हाम्रा विभिन्न प्रस्तुतिहरू बारेमा जानकारी प्राप्त हुनेछ र हामी एकअर्काका साझेदारी भएर अगाडि बढ्न सहयोग मिल्नेछ भन्ने हामीले ठानेका छौँ। र अब कति पनि ढिलो नगरिकन म सिर्जनातर्फ लाग्दछु। प्राध्यापक डाक्टर पशुपतिनाथ तिमल सेनाको हामीलाई एउटा सुन्दरतम कविता नयाँ वर्ष शीर्षकको कविता प्राप्त भएको छ। 2013 साल आश्विन 16 गते दोराडाँडा लमजुङमा चन्द्रकान्त तिमल सेना र देवकी तिमल सेनाका कोखबाट जन्मनु भएका पशुपतिनाथ तिमल सेना त्रिभुवन विश्वविद्यालयबाट 2042 सालदेखि 2076 सालसम्म विभिन्न विश्वविद्यालयहरूमा प्राध्यापन गरे पेसामा आबद्ध रहेर प्राध्यापक पेसाबाट अहिले सेवानिवृत्त जीवन बिताइरहनु भएको छ र आफूलाई साहित्य साधनाका क्षेत्रमा निरन्तर क्रियाशील गराउँदै आउनुभएका तिमसेनाका जनकवि युद्ध प्रसाद मिश्र, प्रगतिवादी कविता मान्यता र प्रवृत्ति, स्वच्छन्दतावादी कविता मान्यता र प्रवृत्ति, युद्ध प्रसाद मिश्र र उनका कविता, नेपाली कविताको विवेचना, खोजखाज कविता सङ्ग्रह र हाम्रो यात्रा कविता सङ्ग्रह लगायतका पुस्तकहरू प्रकाशन भन्ने 15 दर्जनभन्दा बढी विभिन्न समीक्षा समालोचनाहरू उहाँका प्रकाशन भइसकेका छन् र विभिन्न गोष्ठीपत्रहरूमा पनि आफ्ना प्रस्तुतिहरू प्रस्तुत गर्दै आउनुभएको छ। चिप्लेटी, लमजुङ सङ्गम, निरूपण, पोखरा सन्देश, प्राज्ञ मञ्च, घोषणा, लालुपाते, मार्क्सवाद पूर्वको दार्शनिक चिन्ता विकास लगायतका विभिन्न कृतिहरू सम्पादनमा पनि संयोजनमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका उहाँ पृथ्वीनारायण क्याम्पसका पूर्व क्याम्पस प्रमुख हुनुहुन्छ भने नेपाल प्राज्ञ मञ्चका संस्थापक अध्यक्ष हुनुहुन्छ। लमजुङ पोखरा सम्पर्क समितिका पनि उहाँ संस्थापक हुनुहुन्छ भने यसका अतिरिक्त नेपाली लोकवार्ता तथा लोक संस्कृति, बुद्धिचाल सङ्घ कास्की, जनसाहित्य मञ्च नेपाल, नेपाल बुद्धिजीवी परिषद, प्रगतिशील लेखक सङ्घ, प्राज्ञिक परिषद, त्रिवी विद्या परिषद, त्रिवी नेपाली विषय समिति, त्रिवी गण्डकी साहित्य सङ्गम, जनजागृति साहित्यिक परिषद, नेपाल प्राध्यापक सङ्घ, प्रगतिशील प्राध्यापक सङ्गठन लगायतका विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध रहेर आफ्नो नेपाली साहित्यको क्षेत्रमा, वाङ्मयका क्षेत्रमा, भाषाका क्षेत्रमा, प्रगतिशील साहित्य लेखनका क्षेत्रमा आफूलाई क्रियाशील गराउँदै आउनुभएको छ। उहाँको सम्मान योगदानको कदर गर्दै युद्ध प्रसाद मिश्र स्मृति पुरस्कार, युद्ध प्रसाद मिश्र प्रतिष्ठानले पनि उहाँलाई पुरस्कृत गरेको छ। यसै गरी पाणिनि संस्कृत माध्यमिक विद्यालय दुराडाँडाले उहाँलाई सम्मान गरेको छ। लमजुङ पोखरा सम्पर्क समिति नेपाल विद्याभूषण पदक पनि उहाँले क श्रेणीको विद्याभूषण पदक पनि प्राप्त गर्नुभएको छ भने विभिन्न सङ्घ संस्थाहरूबाट विभिन्न उल्लेख्य सम्मान पुरस्कारहरू पाउनुभएको छ। त्रिभुवन विश्वविद्यालयबाट दीर्घ सेवा पदक प्राप्त गर्नुभएको छ भने यसरी उहाँले दर्जनौँको सङ्ख्यामा सम्मान र पुरस्कारहरू प्राप्त गर्नुभएको छ। यस्ता मूर्धन्य साधकको सम्मानका खातिर हामीले यो श्रृङ्खलामा उहाँको एउटा नयाँ वर्ष शीर्षकको कविता प्रस्तुत गर्ने सौभाग्य पाएका छौँ। कविता यसरी सुरु हुन्छ। कविताको शीर्षक छ नयाँ वर्ष। हत्या, बलात्कार र चित्कार, हिंसक रक्त पिपासु आँखा, हत्या, बलात्कार र चित्कार, हिंस्रक रक्त पिपासु आँखा, बम गोला बर्सिएको आकाश, नरसंहारले रङ्गिएको धरती, थोत्रो आदर्श र खोक्रो राष्ट्रवादको नसालु नाराले थिचिएको मस्तिष्क, अनि थोत्रो आदर्श र खोस्रो राष्ट्रवादको
नसालु नाराले थिचिएको मस्तिष्क अनि उन्मत्त हात्तीको निरङ्कुश सत्ता, भोको पेट र परनिर्भरतामा बाँच्न विवश मेरो वर्तमानको कुरूप यथार्थले टाँसिएको जिन्दगीको तस्बिर बिना हुँदै गरेको यस क्षणमा बिदा दिनु र स्वागत गर्नुको महत्त्व नै कति छ र? तैपनि बिदाई गरौँ पुरानो वर्षलाई, स्वागत गरौँ नयाँ वर्षलाई। तैपनि बिदाई गरौँ पुरानो वर्षलाई, स्वागत गरौँ नयाँ वर्षलाई। तर पनि मनमा त शङ्कै छ, यो नयाँ वर्षले पनि शान्ति प्रदान गर्ला र भनी सडकमा अल्पत्र परेको छ। जताततै गर्मी नै गर्मी छ, छहारे छायामा पनि शीतल छैन। छहारे छायामा पनि शीतल छैन। आलिशान महलका पंख्या हावाले जनतालाई शीतलता दिँदैन। आलिशान महलका पंख्या हावाले जनतालाई शीतलता दिँदैन। बस्ती झुपडी तातेको बेलामा, मान्छेका मस्तिष्क तातेको बेलामा, वसन्त मुर्झाएको यो बेलामा, स्वतन्त्रता लुटिएको यो बेलामा नयाँ वर्ष भनेर के दिउँ शुभकामना? नयाँ वर्ष भनेर के दिउँ शुभकामना? हो, नयाँ वर्ष भन्नु मात्रैको नयाँ वर्ष। नयाँ वर्ष भनेर के शुभकामना दिउँ? न जनताले सुख, शान्ति, स्वतन्त्रता, समृद्धि, सुशासनको अनुभूति गर्न पाएका छन्। यस्तो विषम परिस्थितिमा नयाँ वर्ष भनेर मैले कसरी शुभकामना दिउँ? के शुभकामना दिउँ भन्ने भाव अभिव्यक्त भएको यो नयाँ वर्ष शीर्षकको कविताका लागि प्राध्यापक डाक्टर पशुपतिनाथ तिमल सेनाप्रति आभार प्रकट गर्दछु। र यसै गरी म अब अर्को कवितातर्फ लाग्दैछु। राधेश्यामले काली नेपाली साहित्यका क्षेत्रमा चिर परिचित नाम, हामीले चिनाइरहनु पर्ने नाम होइन। त्यसैले उहाँलाई हामीले उहाँको परिचय गर्न खोज्नु भनेको उहाँको व्यापकतालाई सङ्कुचित बनाउनु मात्रै हो। नेपाली साहित्यको श्रीवृद्धिका लागि एउटा सङ्गठकका रूपमा, एउटा सर्जकका रूपमा, एउटा साधकका रूपमा आफूलाई अगाडि बढाउँदै आउनुभएका राधेश्याम नेपाली अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाल च्याप्टरका अध्यक्ष मात्र होइन, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका केन्द्रीय समितिका निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। र उहाँको हामीलाई एउटा सुन्दरतम कविता प्राप्त भएको छ, नयाँ वर्षलाई कसरी उपभोग गरौँ। हो, उहाँको कविता यसरी सुरु हुन्छ। प्रत्येक नयाँ वर्षलाई यथार्थ मान्ने हो भने, प्रत्येक नयाँ वर्षलाई यथार्थ मान्ने हो भने जो कोहीको पनि उमेर 1 वर्ष बुढो हुन्छ। सूर्य सधैँ आफ्नै लयमा विचरण गरिरहन्छ। समयको गति सधैँ अघि बढिरहन्छ। सूर्य सधैँ आफ्नै लयमा विचरण गरिरहन्छ। समयको गति सधैँ अघि बढिरहन्छ। 20औं शताब्दीको विदाईमा र 21औं शताब्दीको प्रवेशमा आसन्न वर्षलाई म कसरी उपभोग गरौँ? म कसरी अघि बढौँ? म कसरी अघि बढौँ? एउटा वृद्धले जस्तो थप नयाँ अनुभूति सँगालेर गरौँ वा युवाले जस्तो वयसको उन्माद उत्ताउलो भएर गरौँ? एउटा वृद्धले जस्तो थप नयाँ अनुभूति सँगालेर गरौँ वा युवाले जस्तो वयसको उन्मादमा उत्ताउलो भएर गरौँ? म कसरी आफ्नो लयमा विचरण गरौँ? गत वर्षको भोकमरीदेखि रोग व्याधिसम्मलाई, गत वर्षको भोकमरीदेखि रोग व्याधिसम्मलाई, काला पानीदेखि मेची पशुपति नगरसम्मको पीडालाई, देशभरि भएको राज्य आतंक र मानव आर्तनादको निर्मम चित्कारलाई खै म कसरी सम्झना गरौँ? देश चिथर्नेहरूले रक्ताम्य बनाइसके, देश र जनता लुटेर कंगाल पारिसके। यस्तो अनुभूतिबाट म यो वर्ष कसरी टाढा रहूँ? यथार्थमा यो देश प्रजातन्त्र र मानवाधिकारको अनौठो नमुना भएको छ। यथार्थमा यो देश प्रजातन्त्र र मानवाधिकारको अनौठो नमुना भएको छ। कमिसनका लागि अमृतको ठाउँमा विष पस्किएर पनि हुन्छ। कमिसनका लागि अमृतको ठाउँमा विष पस्किएर पनि हुन्छ। जनघात र राष्ट्रघात जति मच्चाए पनि महाकाली मात्र किन सिधै देशलाई तस्करी गरे पनि हुन्छ। देश आखिर नबुझ्नेहरूका लागि माटो त हो। देश आखिर नबुझ्नेहरूका लागि माटो त हो। 7 पुस्तालाई पुग्ने कमिसन पाएपछि देश कुनै पनि विदेशीलाई जिम्मा लगाए पनि हुन्छ। 7 पुस्तालाई पुग्ने सम्पत्ति कमिसन पाएपछि
देश कुनै पनि विदेशीलाई जिम्मा लगाए पनि हुन्छ। आजको यथार्थलाई आत्मसात गरेर यो वर्ष खै म कसरी अघि बढु, आजको यथार्थलाई आत्मसात गरेर खै म कसरी अघि बढु, खै म कसरी अघि बढु, केही नगरी एक वर्ष बुढो भनु या लड्दा लड्दै मरु, यो वर्षलाई खै म कसरी उपभोग गरौँ, यो वर्षलाई खै म कसरी उपभोग गरौँ। हो, हामी नयाँ वर्ष आयो भनिरहन्छौँ। नयाँ भित्ताको फेरिएको क्यालेन्डरले मात्रै नयाँको अनुभूति दिन सकिरहेको छैन। यस्तो विषम परिस्थितिमा म कसरी नयाँ वर्ष भनेर नयाँ वर्षलाई कसरी स्वागत गरौँ, कसरी मनाऊ भन्ने भाव अभिव्यक्त भएको यो राधेश्याम लेकालीजीको सुन्दरतम कविताका लागि आभार प्रकट गर्छौँ। प्रियजन, यतिखेर तपाईँले सङ्घर्षमा कलमको यो आधिकारिक च्यानल सक नेपाल हेर्दै हुनुहुन्छ र यो साप्ताहिक रूपमा प्रसारण हुने स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजामको यो नयाँ श्रृङ्खलामा म असफल गौतम उपस्थित भएको छु। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ? सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला भन्ने बिर्सनुहुने छैन भन्ने अपेक्षा राखेका छौँ र नबिर्सनुहोला भन्ने पनि हामी निवेदन गर्न चाहन्छौँ। र यसै गरी अब म अर्का स्रष्टाका सिर्जनातर्फ लाग्छु। प्रेम सागर खड्का, जो आफूलाई लोफर भन्न रुचाउनुहुन्छ, दिपायल डोटीका स्रष्टा हुनुहुन्छ, नेपाली वाङ्मयका क्षेत्रमा फुटकर सिर्जनामा आफूलाई क्रियाशील गराउँदै आउनु भएको छ र उहाँका दुई सुन्दरतम गजल हामीलाई प्राप्त भएका छन्। मौलाउँदै थियो फूल जस्तै झारेर पो झरेको हो, हजुरले जे भन्नुहोस् ऊ दलित भएकै कारण मरेको। मौलाउँदै थियो फूल जस्तै झारेर पो झरेको हो, हजुरले जे भन्नुहोस् ऊ दलित भएकै कारण मरेको हो। मौलाउँदै थियो फूल जस्तै झारेर पो झरेको हो। सत्ता शासन र अदालतमा ठालुहरू नै भएपछि, सत्ता शासन र अदालतमा ठालुहरू नै भएपछि र त मुद्दा अनुसन्धानमा रफा दफा गरेको हो। मौलाउँदै थियो फूल जस्तै झारेर पो झरेको हो। नदीको बहाव थियो बगायो तपाईँ भन्नुहुन्छ, नदीको बहाव थियो बगायो तपाईँ भन्नुहुन्छ, सायद नदी नालाहरू बचपनदेखि तरेको हो। मौलाउँदै थियो फूल जस्तै झारेर पो झरेको हो। अन्तिम शेर, कति छाती ठोक्नुहुन्छ अलि अहमता देखाएर, कति छाती ठोक्नुहुन्छ अलि अहमता देखाएर, बिन्ती भनिदिनुहोस् न अन्यायमा परेको हो। मौलाउँदै थियो फूल जस्तै झारेर पो झरेको हो, हजुरले जे भन्नुहोस् ऊ दलित भएकै कारण मरेको हो। समाजमा विभेद छ, भेदभाव छ, मान्छे दलित भएकै कारण प्रेममा पर्दा पनि परेर मर्नु परेका छन्। हो, 2077 सालको दिन वर्ष हाम्रा लागि त्यति प्रिय रहेन। कोरोनाले देश आक्रान्त भइरहेको बेला हाम्रा नवराज बिकहरू मर्नु पर्यो, नदीमा बग्नु पर्यो भन्ने भावलाई अभिव्यक्त गरेर लेखिएको यो गजल 77 साल यस्तै भए पनि 78 सालमा मान्छेहरू मर्न नपरोस्, दलित भएकै कारण मर्न नपरोस् भन्ने आशय व्यक्त गरेको गजलपछि उहाँको अर्को गजलतर्फ म लाग्छु। यो दिलको कुना कन्दरमा धायो त्यत्तिकै, कोमल मन मुटुले व्यर्थै चोट पायो त्यत्तिकै। यो दिलको कुना कन्दरामा धायो त्यत्तिकै, कोमल मन मुटुले व्यर्थै चोट पायो त्यत्तिकै। यो दिलको कुना कन्दरामा धायो त्यत्तिकै। भाग्ने गरेका ती देवता पनि पापी रहेछन् कि, भाग्ने गरेका ती देवता पनि पापी रहेछन् कि, भाकल स्वरूप चढाएको भेटी खायो त्यत्तिकै। यो दिलको कुना कन्दरामा धायो त्यत्तिकै। कुकुर जनावर हो बोलाएपछि मात्रै आयो, कुकुर जनावर हो बोलाएपछि मात्रै आयो, मान्छे बेला बखत मौका छोपेर आयो त्यत्तिकै। यो दिलको कुना कन्दरामा छायो त्यत्तिकै। अन्तिम शेर छ, उसले शिरको सिउँदो वस्तुको भावमा बेचिदियो,
उसले शिरको सिउँदो वस्तुको भाउमा बेची त्यो बिचारा निर्दोष प्रेम चोखो माया लायो त्यत्तिकै यो दिलको कुना कन्दरामा छायो त्यत्तिकै कोमल मन मुटुले व्यर्थै चोट पायो त्यत्तिकै हो। समाजमा उसले शिरको सिउँदोला वस्तुको भाउमा बिक्री गरिदिएपछि कसको के लाग्छ र? निर्दोष प्रेम पनि चोखो प्रेम पनि बिचरो भएको छ भन्ने भाव अभिव्यक्त भएको यो गजल यी प्रेम सागर खड्का जो लोफर भन्न रुचाउनुहुन्छ दिपायल डोटीका स्रष्टाका यी दुई सुन्दर गजलका लागि आभार प्रकट गर्छौं। हो, अघिल्ला वर्षहरूमा लागेका प्रेमहरू यस्तै भए, मायाका नाममा नवराजहरू मारिए र यो नयाँ वर्ष साँच्चै नयाँ भएर आयो। यस्ता अन्याय र अत्याचार, विकृति र विसङ्गतिहरू अन्त्य हुन् भन्ने भाव आशय अभिव्यक्त भएका यी सुन्दरतम गजलपछि म अब अर्का स्रष्टा श्रीकृष्ण शर्माजीका सृजनाहरूतर्फ म लाग्छु। उहाँका केही मुक्तक हामीलाई प्राप्त भएका छन्। बालुवाको महल छोडी खरमा पनि आऊ तिमी, सधैँ आँसु पिउने दुखी अधरमा पनि आऊ तिमी। बालुवाको महल छोडी खरमा पनि आऊ तिमी, सधैँ दुखी आँसु पिउने अधरमा पनि आऊ तिमी। सधैँ बाहिरबाटै भाग्छौ किन नयाँ वर्ष, यसपालि त गरिबको घरमा पनि छाऊ तिमी, आऊ तिमी। हो, नयाँ वर्ष तिमी सधैँ धनीहरूको घरमा आएर गरिबका घरमा त बाहिरैबाट भाग्छौ, यो वर्ष गरिबहरूको घरमा पनि आऊ भन्ने भाव अभिव्यक्त भएको। त्यसपछि अर्को मुक्त, जिन्दगीका अनगिन्ती हर्ष बनेर आऊ, पात्रो होइन जीवन फेर्ने वर्ष बनेर आऊ। जिन्दगीका अनगिन्ती हर्ष बनेर आऊ, पात्रो होइन जीवन फेर्ने वर्ष बनेर आऊ। सधैँ धनी मान्छे खोज्दै नहिँड न नयाँ वर्ष, यसपालि त गरिब रम्ने उत्कर्ष बनेर आऊ। यसै गरी उहाँका अन्य मुक्तकहरू, दुःख बाहेक नयाँ वर्ष बोकेर आऊ, उपहारमा केवल हर्ष बोकेर आऊ। दुःख बाहेक नयाँ वर्ष बोकेर आऊ, उपहारमा केवल हर्ष बोकेर आऊ। किस्ता किस्ता रमाउने बानी छैन मेरो, सीमा नाप्ने त्यो उत्कर्ष बोकेर आऊ। सत्यको जित असत्यको हार हुने भए, मासु जस्तै मासु बेच्ने बजार हुने भए। सत्यको जित असत्यको हार हुने भए, मासु जस्तै आँसु बेच्ने बजार हुने भए। संसारकै धनी मान्छे मनै हुन्थ्यो होला, मनभरिका पीडाहरूको व्यापार हुने भए। चमेराको कुनै पनि थर हुन्न यहाँ, बाँदरमती भए कुनै घर हुन्न यहाँ। चमेराको कुनै पनि थर हुन्न यहाँ, बाँदरमती भए कुनै घर हुन्न यहाँ। अगाउन्जेल मात्रै मित्र ठान्छौ तिमीले, भोकाएको सिंहको केही भर हुन्न यहाँ। यसै गरी उहाँको अन्तिम मुक्तक छ, अचानोमा पनि उस्तै धार हुने भए, फुलमा पनि काँडा जस्तै विचार हुने भए। अचानोमा पनि उस्तै धार हुने भए, फुलमा पनि काँडा जस्तै विचार हुने भए। खुकुरिनी काट्थ्यो होला देख्था अचानोलाई, कठोर प्रहार गर्दनमाथि लगातार हुने भए। हो, यी सुन्दर भाव अभिव्यक्त भएका यी सुन्दरतम मुक्तकका लागि श्रीकृष्ण शर्माजीलाई आभार प्रकट गर्छौं। प्रिय दर्शकबिन, यतिखेर तपाईले हेर्दै हुनुहुन्छ स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सर्जामको यो नयाँ श्रृङ्खला र यो श्रृङ्खलामा अब अर्का स्रष्टा सुरेश कुमार पाण्डेजीका दुई नयाँ वर्ष विशेष गजल प्राप्त भएका छन् र यी गजलहरू म प्रस्तुत गर्दैछु। धेरैका मेसेजमा थुप्रै उपहार आएका छन्, नयाँ वर्षका मिठा मिठा प्यार आएका छन्। धेरैका मेसेजमा थुप्रै उपहार आएका छन्, नयाँ वर्षका मिठा मिठा प्यार आएका छन्। धेरैका मेसेजमा थुप्रै उपहार आएका छन्। यति धेरै माया गरेर आफन्तीसँग साथीले, यति धेरै माया गरेर आफन्तीसँग साथीले, सुन्दर नयाँ फुलकै परिकार आएका छन्। धेरैका मेसेजमा थुप्रै उपहार आएका छन्। जे जस्तो रहला अन्तिमसम्म हेर्न बाँकी छ, जे जस्तो रहला अन्तिमसम्म हेर्न बाँकी छ। प्रथम दिनमा प्रेमका आधार आएका छन्। धेरैका मेसेजमा थुप्रै उपहार आएका छन्। यति धेरै मायाको कोसेली उपहार देख्दा, यति धेरै मायाको कोसेली उपहार देख्दा, लाग्छ सहयोगी सारा संसार आएका छन्। नयाँ वर्षका मिठा मिठा प्यार आएका छन्। मलाई होइन देशभक्त भावनाको कदर हो, मलाई होइन देशभक्त भावनाको कदर हो। अनलाइन साथमा खबर आएका छन्।
नयाँ वर्षका मिठा मिठा प्यार आएका छन्। अन्तिम शेर छ, धेरैलाई सम्झिन बाँकी नै छ होला मैले पनि। धेरैलाई सम्झिन बाँकी नै छ होला मैले पनि। सम्झिनुहोस् रचनामा दिगदार आएका छन्। नयाँ वर्षका मिठा मिठा प्यार आएका छन्। धेरैका म्यासेजमा थुप्रै उपहार आएका छन्। यसै गरी उहाँको अर्को गजल छ, नव वर्षको स्वागतमा धुमधाम भयो, बधाई र स्वागतहरू शुभ शाम भयो। नयाँ वर्षको स्वागतमा धुमधाम भयो, बधाई र स्वागतहरू शुभ शाम भयो। नयाँ वर्षको स्वागतमा धुमधाम भयो। बहाना हो मानिसलाई हाँस्ने हँसाउने, बहाना हो मानिसलाई हाँस्ने हँसाउने। बिहान देख्नु हाम्रो यही कामना हो। नयाँ वर्षको स्वागतमा धुमधाम भयो। जति छिप्पिए पनि संस्कार उस्तै रहेछ, जति छिप्पिए पनि संस्कार उस्तै रहेछ। संसारमा समाज पनि बदनाम भयो। नयाँ वर्षको स्वागतमा धुमधाम भयो। आमा छाडौ पुरानो विचार नयाँ फेरौँ, आमा छाडौ पुरानो विचार नयाँ फेरौँ। रूढिवादले हाम्रो देश धेरै जाम भयो। नयाँ वर्षको स्वागतमा धुमधाम भयो। हामी मरे पनि यही माटोमा मिसिन्छौँ, हामी मरे पनि यही माटोमा मिसिन्छौँ। हाम्रो लागि स्वर्ग नर्क यही ठाम भयो। नयाँ वर्षको स्वागतमा धुमधाम भयो। हाम्रो भन्नु त यही धरती र आकाश हो, हाम्रो भन्नु त यही धरती र आकाश हो। बाटो देखाउने मात्र जुन र घाम हो भयो। नयाँ वर्षको स्वागतमा धुमधाम भयो। अन्तिम शेर छ, थाहा छ फुलेर झरे नि निको हुँदै हुँदैन, थाहा छ फुकेर झारे नि निको हुँदै हुँदैन। औषधि उपचारले मात्र आराम भयो। नयाँ वर्षको स्वागतमा धुमधाम भयो। बधाई र स्वागतहरू शुभ शाम भयो। हो, नयाँ वर्षका नाममा धेरै धुमधाम भएका छन्, तर बिरामीहरू न औषधिले उपचार भएका छन् न झारफुकले उपचार भएका छन्। यी दुखेका घाउहरू, यी नेपाली आमाका छातीमा लागेका व्यथाहरू, पीरहरू, विरह र वेदनाका रोगहरू डाक्टरले पनि भएन, वैद्यले पनि भएन। हो, न होमियोप्याथिकले हुन्छ न एलोप्याथिकले हुन्छ। त्यसैले गर्दा यो नयाँ वर्षमा यी सम्पूर्ण रोगहरू निको हुने वर्ष बनेर आओस् भन्ने शुभेच्छा अभिव्यक्त भएका यी सुन्दरतम गजलका लागि सुरेश कुमार पाण्डेजीलाई आभार प्रकट गर्छौँ। प्रिय दर्शकबिन, तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको यो स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजामको यो नयाँ श्रृङ्खला र यो आजको बसाइमा म असफल गौतम पनि अन्तिमतर्फ आइपुगेको छु। हो, नयाँ वर्ष जस्तो भए तापनि, जे जसरी आए तापनि साँच्चै नयाँ भएर आओस्। यो नयाँ वर्षको यो पहिलो नयाँ श्रृङ्खलामा हामी सरजामको यो अर्को श्रृङ्खला भए तापनि नयाँ वर्षको यो पहिलो नयाँ श्रृङ्खलामा साँच्चै नयाँ वर्ष यहाँहरूका लागि नयाँ भएर आओस्। सुख स्वास्थ्य सुकृति र दीर्घायुको कामना गर्दै नयाँ वर्ष साँच्चै नयाँ भएर आओस्। हामी सबैको मनमा हर्ष, उल्लास र उमङ्ग छाओस् भन्ने शुभेच्छा व्यक्त गर्दै आजको श्रृङ्खलाबाट म असफल गौतम बिदा चाहन्छु। यहाँको बाँकी समय शुभ रहोस्। शुभ दिन।